हेलो नमस्कार सबैजना सन्चै हुनुहुन्छ तपाईहरू सबैलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ आजको यो भिडियोमा हामी डेलिगेसन अफ पावरको विषयमा र अब्स्टाकल्स इन डेलिगेसन अफ पावरका विषयमा चर्चा गर्नेछौं आजको डिस्कसन सुरु गर्नु अघि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला त भिडियो सुरु गरौँ है Obstacles of delegation of power को विषयमा जान्नु अघि हामीले सबैभन्दा पहिले डेलिगेसन अफ पावर भनेको के हो यो कुरा बुझ्नु अति जरुरी छ डेलिगेसन अफ पावर यानि कि शक्ति वा जिम्मेवारी हस्तान्तरण भनेको कुनै पनि संस्थामा कुनै व्यक्तिले आफूमा रहेको शक्ति वा जिम्मेवारी अर्को व्यक्तिलाई हस्तान्तरण गर्ने भन्ने बुझिन्छ सामान्यतया शक्ति हस्तान्तरण वा जिम्मेवारी हस्तान्तरण भनेको कुनै ठूलो पदमा बसेको मान्छेले सानो वा तल्लो तहको पदमा बसेको मान्छेलाई आफ्नो शक्ति वा जिम्मेवारी हस्तान्तरण गर्ने गरिन्छ माथिल्लो पदमा बस्ने व्यक्ति बिदामा जानु परेमा वा कही काजमा जानु परे यसरी शक्ति वा जिम्मेवारी हस्तान्तरण गर्ने गरिन्छ यो प्रक्रियालाई नै डेलिगेसन अफ पावर भन्ने गरिन्छ संस्थामा कुनै समस्या नहोस् र संस्थाको कामकारबाहीमा कुनै अवरोध नहोस् तथा संस्थाले दिने सेवामा कुनै रोकावट देखा नपरोस् भनेर यो प्रक्रिया अपनाउने गरिन्छ त्यसैले यो डेलिगेसन अफ पावर शक्ति हस्तान्तरण गर्ने उपयुक्त माध्यम हो Now, in this we will discuss about some elements of delegation of power. अब हामी डेलिगेसन अफ पावरका केही तत्त्वहरूको बारेमा छलफल गरौँ एक डेलिगेसन अफ पावरमा एउटा तहबाट अर्को तहमा वा एउटा तहबाट अर्को तहमा शक्ति र जिम्मेवारी हस्तान्तरण गर्ने काम हुन्छ दुई डेलिगेसन अफ पावरमा संस्थाको सम्पूर्ण जिम्मेवारी प्रदान गर्ने गरिन्छ तीन शक्ति वा जिम्मेवारी लिने व्यक्तिमा दिइएको जिम्मेवारी वा काम समयमै पूरा गर्नुपर्छ भन्ने भावनाको विकास हुन्छ चार डेलिगेसन अफ पावरले काममा एफिसिएन्सी ल्याउने जिम्मेवारी बनाउने मोटिभेट गराउने तथा सिप विकासमा ठूलो योगदान दिन्छ अब हामी अब्स्ट्याकल्स इन डेलिगेसन अफ पावरको विषयमा केही छलफल गरौँ अब समस्या वा चुनौती के देखा पर्न सक्छ त यो बारे चर्चा गरौँ एक सबैभन्दा पहिले त शक्ति हस्तान्तरण सबै संस्थामा गर्न अलि मुश्किल हुन्छ किनकि त्यहाँ जिम्मेवारी वहन गर्न सक्ने सक्षम व्यक्ति नहुन सक्छ दुई शक्ति हस्तान्तरण गर्दा त्यहाँ नराम्रो प्रतिस्पर्धा देखिन सक्छ म गर्न सक्छु भन्ने किसिमको प्रतिस्पर्धा देखिन सक्छ तीन शक्ति र जिम्मेवारी ग्रहण गर्ने व्यक्तिले कर्मचारीहरूलाई र संस्थालाई उचित निर्देशन दिन सक्षम नहुन सक्छ चार शक्ति ग्रहण गर्ने व्यक्तिले समस्या पहिचान गर्न असक्षम हुन सक्छ पाँच यसरी शक्ति ग्रहण गर्ने व्यक्तिमा घमण्डको भावना विकसित हुने र आफूभन्दा तल्लो कर्मचारीलाई पेल्न सक्छ छ शक्ति ग्रहण गर्ने व्यक्तिले राम्रो काम गर्न सकेन भने आलोचना खेप्नुपर्ने हुन्छ सात शक्ति ग्रहण गर्ने व्यक्तिमा पर्याप्त सूचनाको कमी हुन सक्छ आठ शक्ति ग्रहण गर्ने व्यक्तिमा छिटो निर्णय गर्ने क्षमता नहुन सक्छ त आज हामीले डेलिगेसन अफ पावर यसका अब्स्ट्याकल्सहरू तथा यसका एलिमेन्ट्सहरूको बारेमा चर्चा गर्यौं तपाईलाई आजको विषय कस्तो लाग्यो कृपया आफ्नो सुझाव दिनुहोला साथै हाम्रो यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला साथै यो एआईबाट जेनेरेट गरेको मेरो आवाज कस्तो लाग्यो यो पनि भन्नुहोला हामी अर्को क्लासमा नयाँ विषयमा चर्चा परिचर्चा गर्नेछौं तबसम्मलाई बिदा दिनुस् नमस्कार